भारतले गरेको अघोषित नाकाबन्दी र मधेस आन्दोलनको फाइदा उठाउँदै अस्वाभाविक रूपमा दैनिक उपभोग्य खाद्य वस्तुको कालोबजारी गर्ने उद्योगी र व्यापारीलाई सरकारले कारवाहीको दायरामा ल्याउन थालेको छ। बजार अनुगमनको जिम्मा पाएका अनुगमनकारी निकायमा पर्याप्त दक्ष जनशक्ति नहुँदा कृत्रिम अभाव र चरम मूल्य वृद्धि भइरहँदा पनि सोचे जस्तो काम भने हुन सकेको छैन। हिसाबको जिम्मेवारी छ, जिम्मेवारीको हिसाबमा सङ्गठनीय संरचना, सङ्गठनीय संरचनाको हिसाबमा हाम्रो त्यो जिम्मेवारीको हिसाबमा तत्त्व जनशक्ति, त्यो भएको भएदेखि सायद धेरै हदसम्म यो बजारमा देखिने चाहिने अभ्यासहरूलाई निराकरण गर्न सकिन्थ्यो। अर्को कुरा चाहिँ वाणिज्य विभागलाई जसरी भनिराखेको छ, कतिजना मान्छे छ आज यही शाखामा हेर्ने भने 3 अफिसर, 1 उपसचिव, 2 सहायक, 3 सहायक कर्मचारीको भरमा छ। भन्दा हामीले चाहिँ रेगुलर काम पनि गर्नु पऱ्यो, रिपोर्टिङको काम पनि गर्नु पऱ्यो, आएका डकुमेन्टेसन तयार गर्ने काम गर्नु पऱ्यो, मुद्दाको अभियोग पत्र तयार गर्नु पऱ्यो। आज चाहिँ एउटा कानुन पढेको मान्छे हामीसँग 2 भयो एउटा कानुन अधिकृत, अहिलेसम्म यो अफिसमा भएर कानुन 2 कुनै कानुन अधिकृत अहिलेसम्म काम गरेको अवस्था देखिँदैन। हामी रिजल्ट कसरी दिन्छौँ? अनुसन्धान गर्ने काम त कानुन अधिकृतले मुद्दाको काम, मुद्दाको चाहिने प्रमाण जुटाउने काम, अभियोग पत्र तयार गर्ने काम, अनुसन्धान गर्ने काम, अभियोजन गर्ने काम, अदालतमा उसले चाहिँ आफ्नो हाम्रो चाहिँ अदालतमा प्रमाणहरू पेस गर्ने काम, सरकारी वकिल कहाँ गएर आफ्नो चाहिँ दलिल पेस गर्ने काम त कानुन अधिकृतले गर्नुपर्ने भने अहिले एउटा सामान्य कर्मचारी, त्यो विषयको ज्ञान नभएको कर्मचारीले कति गर्न सक्छ? हाल कालोबजारी तथा सजाय ऐन 2032 अनुसार नै कसुरदारलाई कारवाही हुने गरेको छ, तर उक्त ऐन समय सापेक्ष नहुँदा कसुरदारहरूले सजिलै उन्मुक्ति पाउने गरेका छन्। नयाँ संविधान जारी हुनु अघिसम्म कालोबजारी तथा ठगीका मुद्दा जिल्ला प्रशासन कार्यालयले हेर्ने गरेकोमा अहिले जिल्ला अदालतले हेर्ने व्यवस्था छ। अदालती प्रक्रियाबाट कसुरदारलाई कारवाहीको दायरामा ल्याउन पनि बढी समय लाग्ने भएको छ। अहिले यो चाहिँ मुद्दा हेर्ने अधिकार अदालतमा गएको अवस्था छ। अब अदालतमा नियमित प्रक्रियाबाट यो आउँदाखेरि सायद यस्ता मुद्दाहरू अब फैसला हुन, किनभने अरू अन्य मुद्दाहरूको तुलना हेर्दाखेरि एउटा लामो समय लाग्दा बित्तिकै स्वतः त्यस्ता मुद्दाहरू ओझेल्न पर्ने एउटा अवस्था रहन्छ। अर्को अवस्था, यो कालोबजारीको हुबहु प्रमाण हामीले खोजे जस्तै अथवा हरेक केसमा सबै कुराहरू जुट्न सक्ने अवस्था रहँदैन, किनकि कतिपय अवस्थामा हामीले चाहिँ एउटा आशंकाको आधारमा चाहिँ त्यो अनुसन्धान सुरु गरेका हुन्छौँ र कतिपय मान्छेहरूले बिल जारी नै नगरेको अवस्था हुन्छ तर कालोबजारी गरिरहेको हुन्छ, अनौपचारिक स्रोतबाट प्राप्त जानकारीको आधारमा पनि हामीले चाहिँ कारवाही गरिरहेका हुन्छौँ। अब यो कुरालाई भोलि बिहान हामीले चाहिँ अदालतमा प्रमाणित गर्न सक्ने अवस्था सामान्यतया कमै हुन्छ, किनकि उसले बिल खोज्छ, बिल खोज्दाखेरि मेरो होइन भन्ने हुन्छ। सरकारले बजार अनुगमन तथा व्यवस्थापनका लागि विभिन्न नियामक निकाय खडा गरेको छ, तर ती निकायहरूबीच समन्वय हुन नसक्दा बजार अनुगमनको कार्य भने फितलो बन्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।